मधेसी जनताले ठप्दैछन्। आन्दोलनको नारा थियो एक मधेस स्वायत्त प्रदेश, न एक मधेसले पाए। स्वायत्ता भनेको कुरा तपाईँलाई थाहा छ, पटक्कै स्वायत्ता छैन यसले, यो केन्द्रीय सरकारको डोमिनेसनमा छ। र अहिलेको जुन नेकपाको पार्टी र नेताहरू रियली कुनै पनि हालतमा संघीयता उनीहरूलाई चाहेको छैन। संघीयता विरोधीसँग सरकारमा जाने, सत्ता भत्ताको लागि मधेसको मुद्दालाई थाती राखिदिने, मधेसी जनताले चाहेको मुद्दालाई चाहिँ थाती राखेर सत्ता र भत्ताको लागि गएका छन्। एउटा पार्टी सरकारलाई समर्थन गरेछ, अर्को पार्टीको नेता, मुख्य नेता संशोधन होइन पुनर्लेखन भन्ने मान्छे सुटुक्क सरकारमा गएको छ। यसको सिधा अर्थ हो यिनीहरू संघीयतालाई भजाएर खान्छ, मधेसी जनताको आकाङ्क्षालाई भजाएर खान्छ। र सदैव यिनीहरूले भन्दैछन्, तपाईँले खसको कुरा गर्नुभयो, हेर्नुहोस् यो बहुजातीय बहुभाषीय विभिन्न भाषा संस्कृतिको देश हो, त्यसलाई जोडेर जानुपर्छ। एउटा सन्दर्भ थियो स्वाभाविक हो 240% बसे, अब त संघीयता पाइसकेको छ नि, संघीयता जस्तो किसिमको होस्। संघीयता पाएपछि अब पहाडमा पनि छ, तराईमा पनि छ, हिमालमा पनि संघीयता कार्यान्वयन गर्नु रहेछ। अब त्यो कुरा गर्नु मेरो विचारमा उचित होइन। आफ्नो प्रदेशलाई के गरी विकास गर्ने, समृद्ध बनाउने, त्यतातिर यिनीहरूको ध्यान छैन। अहिलेसम्म पनि त्यही नाडालाई भजाएर खानु यो विकास विरोधी कुरो, विकासतिर लाग्नुपर्छ। तपाईँले भन्दैछु, अहिलेसम्म सबै कानुन बनिसकेको छैन। कानुन यदि हुँदैन प्रदेशमा, बन्दैन भने कसरी विकास अगाडि बढ्छ? यिनीहरूको थ्योगो हो त्यो कुरा मधेसका जनता, प्रदेशका जनताले बुझेका छन्। यिनीहरू चाहिँ त्यही खसवादी भन्दा भन्दै पनि अब त्यसको औचित्य छैन संघीयता आइसकेपछि। र यिनीहरू विकासको नाममा खालि भाषण गर्छ, एक नम्बर प्रदेश बनाउँछु भन्छ, विकास सम्बन्धी न भिजन छ न तपाईँको विधेयक ल्याएको छ। हुन्छ नि एउटा लिडर जुन हुन्छ प्रदेशको, त्यसले भिजन हुनु पऱ्यो नि त विकास कसरी गर्ने, त्यो पनि छैन। र यसले एउटा अरू प्रदेशको यति कानुन बनाऊ, हामी यति बनायो, धक्लाएर हुन नि त तपाईँ सम्पूर्ण बनाउनुहोस्। सातवटा प्रदेशमा एक नम्बर बनाउँछु भने सबै कानुन पास गरेर ल्याउँछ। तपाईँले थाहा छ, मलाई सोध्नुभयो कहिले चल्ने हो के भन्छ यो प्रदेश सभा, विधेयक नै छैन, बिजनेस नै छैन, कसरी चल्छ? तसर्थ यिनीहरू कुरा बढी गर्छन् काम गर्दै गर्दा। तान्त्रिक तरिका हो, तपाईँसँग कानुन छ मन्त्रीसँग, तपाईँ कानुन प्रयोग गर्नुहोस्, पिट्नु हुँदैन, यो किसिमले अपराध हो। र अर्को कुरा भन्न चाहन्छु, म त भन्ने कुरामा डराउँदिनँ, यदि त्यो सचिवले त्यस्तो अपशब्द प्रयोग नगरेर एउटा सचिवको मर्यादा लागेर गाली गर्नु उचित होइन। तुरुन्तै उसले एउटा प्रेस कन्फरेन्स बोलाएर सारा पत्रकारलाई बोलाएर मलाई पिटेको हो, अलोकतान्त्रिक र तपाईँको भनौँ न यो ब्युरोक्रेसी विरुद्धमा जो काम गरेको त अपराध हो भन्नु पर्थ्यो। उहाँले पनि यसरी गर्नु हुँदैन थियो, त्यो कुरो ठिक होइन, किनभने त्यो त फेसबुकमा भिजुअलमा आइसकेको छ, निकृष्ट गाली गर्नु, त्यसपछि तपाईँको अन्यथा कुरा गर्नु ठिक होइन। तर मन्त्री भएर जो देशको या प्रदेशको बागडोर सम्हालेको छ, त्यस्तो मान्छेले त्यस्तो काम गर्नु हुँदैन। मैले फेसबुकमा देखेको छ र बाहिर कुरा आएको छ, झापा हानेको छ, त्यो हान्नु हुँदैन, त्यो अपराध हो, अप्रजातान्त्रिक हो, अलोकतान्त्रिक हो।